म अनन्त वाग्ले। नेकपा एमाले पछिल्लो समय एउटा नाटकीय हुँदै आएको छ। नाटकीय पार्टी, देशको एउटा ठुलो पार्टी, तर नाटकीय रूपमा संसद विघटनदेखि लिएर अदालतसम्म पुगिसकेको छ। दुईवटा संस्थापन र असन्तुष्ट पक्षको एउटा जुहारी जस्तै चलिरहेको छ। संस्थापन पक्षले पछिल्ला समय केही नेतालाई कारबाही पनि गरिसकेको छ र असन्तुष्ट पक्ष यतिसम्म सक्रिय भएको छ कि एउटै पार्टीको नाममा क्रियाशील छ, तर प्रधानमन्त्री विरुद्ध, अध्यक्ष विरुद्ध लागिरहेको छ। यतिसम्म कि विपक्षी दलका नेता कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर लबिङ गरिरहेको छ र यो मुद्दा अदालतसम्म पुगिसकेको छ र पछिल्लो समय यो मुद्दाको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। यसैबीच एमालेको केन्द्रीय कमिटी बैठक, ओली संस्थापन पक्षको बैठक भनौँ यसलाई, बैठक बसिरहेको छ, जसमा माधव नेपाल र झलनाथ खनाल पक्षका नेताहरू सहभागी हुनुहुन्न र पछिल्लो पटक आज साँझ 5 बजेसम्मका लागि हस्ताक्षर फिर्ता लिनका लागि अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले। यदि हस्ताक्षर फिर्ता हुँदैन भने कि तपाईँ निष्कासित हुनुभयो कि एकताका लागि आउनुहोस्। के हुन्छ अब नेकपा एमालेको विवाद? आज यसै सन्दर्भमा हामी समय सन्दर्भमा कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्ति आएको छु नेकपा एमालेका केन्द्रीय सदस्य विरोध खतिवडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। आज अल्टिमेटम छ, तपाईहरू नयाँ पार्टीमा जानुहुन्छ कि एकताका लागि अझै प्रयास गर्नुहुन्छ? किनभने अल्टिमेटम आज छ। के हुन्छ अब? हामी त हाम्रो पार्टी अध्यक्षले पार्टी फोड्न चाहेको उहिलेदेखि नै, नेकपा बन्नु पनि निहित केही स्वार्थको लागि गरिएको रहेछ भन्ने कुरो पछि घटनाक्रमले खालि प्रधानमन्त्री बन्ने सिँढी सत्तामा बनाउन आफू प्रधानमन्त्री बन्नलाई सिँढी बनाएको रहेछ भन्ने कुरो विभिन्न अहिले पछिल्ला घटनाक्रमले पुष्टि गरेका छन्। अहिले त्यसमा नजाउँ। अब अहिले नेकपा एमालेपट्टि नै जाउँ। पार्टी तपाईँले फोड्नुहुन्छ, अर्को पार्टी जानुहुन्छ कि कारबाही पर्नुहुन्छ भन्नुभयो। पार्टी फोड्ने काम त उहाँले पुस 5 गते संसद भङ्ग गर्दा सल्लाह नगरिकन गर्नुभयो। पार्टीसँग संसद भङ्ग गर्ने जस्तो गम्भीर कुरो, नत्र पार्टीमा सल्लाह चाहिँ के विषयमा गर्ने, यति गम्भीर कुरो पनि नगरेपछि त्यसपछि उहाँले सिलसिला सुरु गर्नुभयो। त्यसपछि त पार्टीबाट निष्कासन गर्ने, कारबाही गर्ने, स्पष्टीकरण सोध्ने, धम्क्याउने, तर्साउने, खरी लोभ लालच देखाउने, के गरेर हुन्छ उहाँले चाहिँ नि सबै प्रक्रिया गर्नुभयो। तर हाम्रो विचार समूहको साथीहरू कोही पनि डग्न भएन। पाटपुटा आधा एकजना दायाँ बायाँ भइरह होला, त्यो अलग कुरो हो। तर समग्र रूपमा नभएपछि चाहिँ उहाँ कहिले थाक्ने, कहिले चिडचिडाहट गर्ने, कहिले जाल फ्याँक्ने, यस्ता घटनाक्रमहरू गर्ने क्रम अन्तर्गतकै अहिले तपाईँले भनेको यस्तो कारबाही गर्छु भनेर भने धेरैपल्ट भयो र आजको बेलुकाको 5 बजे पनि आप्स्या 5 बजे आउँछ, 6 बजे हुन्छ। त्यस्ता कुराहरू केही हुँदैन। तपाईँहरू निष्कासित पनि हुनु हुँदैन र यो लिङ्गरिङ चलि नै रहन्छ। निष्कासन हुँदैन भन्नुको पछाडि कारण चाहिँ हामी जायज बाटोमा छौँ। हामी नेकपा एमालेलाई विधान सम्मत ढङ्गले चलाऊ, मिटिङ बैठकहरू राख, सरसल्लाह त्यहाँबाट गरेर निर्णय गर, देशका महत्त्वपूर्ण चिजहरू मिटिङ बैठकबाट निर्णय गर, सरसल्लाहबाट गर, एकलौटी नगर। यो पार्टी कुनै एकजनाको वीरता र बपौती बाबुबाजे पालाबाट आएको सम्पत्ति होइन। यो धेरैले सबैले मेहनत गरेर बनाएको पार्टी हो। त्यसले आफ्नो एकलौटी वीरता सम्झिने गल्ती नगर, तिमी त्यो भ्रममा छौ भन्ने ढङ्गले हामीले प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्न जारी रहन्छ, अन्तिम बिन्दुसम्म जारी रहन्छ। यो अन्तिम बिन्दु भन्ने चाहिँ कहिले आउँछ? किनभने धेरै लामो समय त्यसलाई त एउटा त सर्वोच्च अदालतले पनि एउटा पार्ट क्लियर गरेपछि एउटा बाटोहरू तय होला एउटा। अब अर्को कुरो चाहिँ नि भोलि जनमानसले अर्गेलो को रहेछ त, आखिर पार्टी एकता नचाहने को रहेछ त भन्ने कुरो त हामीले स्पष्ट पार्नु पर्यो। जस्तो यो पछिल्ला धेरै घटनाक्रमले चाहिँ नि को चाहिँ नि बेइमान रहेछ अथवा को चाहिँ ठिक ढङ्गले हिँडेर हिँड्छ भन्ने कुरो अदालतले उहाँका 6-7 वटा निर्णयलाई उल्टाइदिसक्यो। भनेपछि कानुन संविधान मिचेर हिँड्न खोज्ने को रहेछ भन्ने कुरो, भने यसरी सरकारमा बसेर त यस्तो मिचेर हिँड्नेले पार्टीमा पनि वास्तवमा अन्याय गरेर रहेछ भन्ने कुरो स्थापित हुँदै आइरहेछ। त्यसपछि जेठ 2मा फर्किन्छु भन्नुहुन्छ। जेठ 2 भनेको त एमाले, तर 18 गते बैठक बोलाउनुहुन्छ, 16 गते नै आयोजक कमिटी बैठक राख्नुहुन्छ। जुन आयोजक कमिटीलाई फेरि सर्वोच्चले नै अवैध भनेको छ। अनि त्यो अवैध आयोजक कमिटी बस्नुहुन्छ। अवैध आयोजक कमिटीबाट 20-30 जनालाई केन्द्रीय कमिटीमा मनोनित गर्नुहुन्छ। अनि त्यो मनोनित गरेको मान्छे समेत लिएर जेठ 2मा
म आएँ भन्नुहुन्छ। यस्तो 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 यो के भन्ने ख्याल भन्ने कि जालसाजी भन्ने कि हो, यो ढङ्गबाट चाहिँ उहाँले गरेका बेइमानीहरू क्रमशः कार्यकर्ताको बिचमा, नेताको बिचमा जाँदैछ। त्यसले हिजो अस्तिभन्दा उहाँको जुन क्लाइमेक्स एउटा लोकप्रियता थियो त्यो गिर्दै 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 सरकारको प्रधानमन्त्रीको हैसियतले पनि, पार्टीको अध्यक्षको हैसियतले पनि उहाँ अब के भन्छ यो शिखरबाट पिँधमा भुइँमा पछारिने स्थितिमा पुग्नु भएको छ। त्यसकारण अझ पनि हामी उहाँलाई अझ पनि टाइम छ आफ्नो गल्ती आत्मालोचना गर्नु, आफ्नो भएका त्रुटिहरू सुधार्ने, आफूले गरेका गल्तीको हकमा सके देशवासीसँगै माफी माग्ने, नभए नि पार्टीको बैठकमा माफी माग्ने र त्यसपछि फेरि अब एकजुट भएर म विधि विधान पद्धति अनुसार हिँड्छु, म एकलौटी गर्दिनँ, यो सबैको सम्पत्ति हो, यो पार्टीका काम सङ्गठनको निर्णयहरू पक्षपात गर्दिनँ, गुटको मान्छेलाई मात्रै अवसर दिन्न, चाहे त्यो सरकारका अवसरहरू हुन्, चाहे पार्टीभित्र जिम्मेवारी दिने कुराहरू हुन्, म गुटको अध्यक्ष बन्दिनँ, म पार्टीको अध्यक्ष बन्छु भनेर जुन दिन उहाँले निर्णय गर्नुहुन्छ त्यो दिन चाहिँ नि विधिसम्मत पार्टी सञ्चालन हुने बित्तिकै पार्टी एकता हुन्छ। पार्टी एकता हुनको लागि त प्रधानमन्त्रीले एउटा आधार राखिरहनु छ, अध्यक्षज्यू भनौँ, अध्यक्षज्यूले एउटा आधार राखिसक्नु भएको छ, हस्ताक्षर फिर्ता। विपक्षी गठबन्धनलाई हस्ताक्षर दिन मिल्छ? यो त्यही मैले धेरै पत्रकार साथीहरूलाई यो कुरो भनेको छु, फेरि तपाईँलाई भने होइन, मैले तपाईँ मार्फत म तपाईँको यो लोकप्रिय टिभी सुनेको साथीहरूलाई भन्न चाहेको मैले, यो प्रश्नै गलत छ। जेठ 6 गते मेरो प्रधानमन्त्रीले के भनेर राष्ट्रपतिलाई दिनुभयो? मसँग भोट छैन, मसँग मत छैन, म विश्वासको मत लिन सक्दिनँ, मलाई संसदले पत्याउँदैन, त्यसरी समय किन खेर फाल्ने? वैशाख 27 गते उहाँले विश्वासको मत लिनुभएको थियो। त्यो स्थितिमा कुनै परिवर्तन आएको छैन। त्यसकारणले धारा 5 अनुसार यो 4 अनुसारको विश्वासको मैले अग्रिमै नपाउने कुरो थाहा पाएको हुनाले, वैशाख 27 को स्थितिमा कुनै फेरबदल नभएको हुनाले म प्रधानमन्त्रीबाट राजीनामा दिन्छु र म पत्रकारहरूलाई त अझ म थाकिसकेँ। मार्ग प्रशस्त गर्छु भन्नुभएको थियो। त्यही मार्ग प्रशस्त भने बाटो छोडिदिन्छु भने मार्ग राजीनामा चाहिँ दिनुभएको थिएन। राजीनामा होइन, त्यो सोसरा भएन। मलाई विश्वासको मत छैन भन्नुभयो, त्यही हो राजीनामा भने। र मार्ग प्रशस्त भने, मार्ग भने बाटो प्रशस्त भने छोडिदिन्छु धारा 5 अनुसार अरूको लागि। किन मैले सक्दिनँ भनेर उहाँले त्यहाँ लेखिसक्नुभयो। म होइन, मैले सक्दिनँ लेखेर, म पार्लियामेन्टले विश्वास गर्दैन लेखेर, म विश्वासको मत पाउन्न लेखेर 5 अनुसार अरूलाई मार्ग प्रशस्त गरिदिन्छु भन्नुभयो। अनि कति गते? 6 गते, जेठ 6 गते। र त्यसपछि के भन्नुभयो? यदि 5 अनुसारको सरकार बनाउने बनाऊ, होइन भने पार्लियामेन्ट भङ्ग गर्छु भन्नुभयो। त्यसपछि हामीले संसद पुनर्स्थापना, जसरी पुस 5 गते भङ्ग गरेको संसद पुनर्स्थापनालाई हामी अदालत गएका थियौँ, त्यसै गरी अहिले पनि जेठ 7 गते अथवा 8 गते राति भङ्ग गरेको संसदलाई पुनर्स्थापनाको लागि हामी अदालत गएका हौँ। यहाँ साथीहरूलाई के भ्रम परिरहेछ भन्दाखेरि भने विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनलाई अदालत गयो भन्ने यो जुन साइबर स्याल हल्ला जुन छ, यसले धेरै मान्छे प्रभावित भएको म देखिरहेको छु। हामी संसद पुनर्स्थापनाको लागि गएको, पहिलो संसद भङ्ग गर्दा जसरी गएको हो, संविधान विपरीत छ भनेर, अहिले पनि संविधान विपरीत केपी ओलीले भङ्ग गरे हाम्रो प्रधानमन्त्रीले भनेर हामी संसद पुनर्स्थापनाको लागि गएको हो। एक, अब पुनर्स्थापना भइसकेपछि न अनि तपाईँको प्रधानमन्त्री मन्त्री ककसका गठबन्धन बन्ने, त्यो त त्यसपछिको कुरो हो। त्यसले मूल कुरो भनेको संविधान पुनर्स्थापनाको लागि हामी संविधान बचाउन, लोकतन्त्र बचाउन, गणतन्त्र बचाउनको लागि हामी गएका हौँ। भनेपछि संसद पुनर्स्थापना भयो भने 7 गते गएको, 6 गते उहाँले सक्दिनँ भनेको, 7 गते हामी गएको। संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवाको विकल्पमा अर्को कोही नेता आउन सक्ने सम्भावना होइन। अब यो आउने भविष्यको कुरो किन गर्नु? अहिलेसम्मको हिसाबमा शेरबहादुर देउवाजीलाई संसद पहिला पुनर्स्थापना हुनु पर्यो, पहिलो मुद्दा। अनि संसदै नभइकन त सडकमा रत्त पार्कमा बसेर त प्रधानमन्त्री बन्दैन त। त्यसले मूल माउ संस्था त संसद हो प्रधानमन्त्री बनाउने, पहिला त्यो पुनर्स्थापित हुनु पर्यो। अनि तपाईँले भनेको प्रश्न, अहिलेको हिसाबमा हामीले शेरबहादुरजीलाई प्रधानमन्त्रीको रूपबाट अगाडि सारेर हामी गएका छौँ। संसद पुनर्स्थापना भएपछि बाहिर इलेक्सनलाई कल्पना गरिदिनु न, शेरबहादुरजीले म हुन्न भन्नुभयो भने संसदले अर्को प्रधानमन्त्री दिनु पर्दैन? अथवा शेरबहादुरजीलाई गर्ने भने उहाँको पुगेन त कल्पना गरौँ, अर्को प्रधानमन्त्री हुँदैन? त्यस कारण यी तफसिलका कुरामा भन्दा नि अहिले हामी संसद पुनर्स्थापना गरेर विकल्पमा चाहिँ हामीले पुनर्स्थापना पछि एउटा सरकार त चाहिन्छ। त्यसको लागि केपी ओलीले गरेको गैर संवैधानिक कदमको विरुद्धमा एक ठाउँमा उभिएका, पुस 5 मा पनि उभिएका र अहिले पुस 8 गते भङ्ग गर्दाखेरि पनि यो गैर संवैधानिक भनेर उभिएका शक्तिहरू, चाहे त्यो उपेन्द्र यादव हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे माओवादी हुन्, चाहे हामी हौँ, उभिएका शक्तिहरू हामी एक ठाउँमा उभिएर यो गैर संवैधानिक कदमको विरुद्धमा गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा उभिने शक्तिहरूको हामीले एकता गरेर शेरबहादुरजीलाई अगाडि सारे हौँ।
मानव संसद पुनर्स्थापना भयो तर पनि एउटा स्पष्ट आधार छैन कि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ भन्ने एउटा स्पष्ट आधार छैन। यो त अब संसद पुनर्स्थापना भयो भने अस्थिरतातिरै जाने सम्भावना देखियो नि। होइन कसले आधार छैन भने सबै यही चिजहरू नै म दङ गर्छु म चाहिँ। आधार छैन भने 149 जनाको सही लिएर हामी जाने 136 जना भए पुग्छ। 46 जनाको 149 जना राष्ट्रपति कहाँ गए होइन हामी। राष्ट्रपतिले बेइमानी गरेपछि सर्वोच्च जाने बेलामा हामी 146 जना गयौँ। किन भन्दा त्यो 7 गते र 10 गतेको बिचमा 2-3 जना साथीहरू बाहिर जानुभयो। त्यसले गर्दा त्यो 46 भयो। 46 पनि छोड्नु 45 के हो 44 होस् अथवा 52 होस् चाहिने 136 हो। अब अहिले तपाईँ प्रश्न गर्नुहुन्छ पुग्ने स्थिति आधार देखिँदैन भन्नुहुन्छ। त्यही त केही विद्या भण्डारले नदेखे आधार र अहिले प्रश्नको केही दिनको अन्तरमा 3 जना सांसद यताउता हुनुभयो भने अब यताउता भएकै छैन। कहाँ यताउता भने केपी कहाँ गएको छन् र अदालत जाँदा त घट्यो नि भन्दैछु त। अब अहिले तपाईँले अन्तर्वार्ताले मलाई 3 दिनपछि अन्तर्वार्तामा आउनुहोस् भने म हेटौँडा छु भन्दिनँ मैले भएको त्यो हो खास। यत्रो माननीय जस्तो मान्छेहरू त्यो पनि यत्रो 150 मान्छे कुनै जिल्लामा कोमामा कोरोना भएर भेन्टिलेटरमा पुगिसकेका हुन्छ 3 दिनमा। कोही जिल्ला गए हुन्छन् कोही अशक्त बिरामी भएर हस्पिटलमा हुन्छन्। त्यो यो 3 दिन त त्यहाँ अर्कोपट्टि गएको होइन। त्यो फेरि त्यो 3 जनामा पनि नजाउँ न चाहिने 136 46 जना भइसक्यो। 46 49 अहिले त 145 भइसकेको छ। अहिले हिजो अस्ति मन्त्रीमण्डल गठन हुनुभन्दा अगाडि जाल झेल गरेर म मन्त्री दिन्छु भनेर जसलाई केही अल्मल्याएका मान्छेहरू हुनुहुन्थ्यो जुन राजेन्द्र महतोहरूलाई 11 जना मन्त्री दिएर 25 जनाको मन्त्रीमण्डल जुन बनाउनु भयो त्यसपछि त्यो अल्मल्याएर राखेका साथीहरू पनि झुक्क्याउँदो रहेछ फटाएर रहेछ भनेर यता आइसकेका छन्। अनि अर्को कुरो हिजो अस्ति माधवजीलाई केही साथ दिएका मान्छेहरू उता नगइकन यता पनि सिग्नेचर नगरेको तर उता पनि नगएको अलि स्थिति क्लियर नभएको। त्यसपछि केपी कमरेडले गरेका 2-3 वटा घटनाहरू जुन देखेपछि उहाँहरू पनि अहिले हामी तत्काल अहिलेको अब गिन्तीमा 145 जना छौँ। सरी 145 भन्न आयो के अरे हाम्रो माधवजी कहाँ पट्टि 23 जना होइन हामी अहिले 23 जना होइन 28 जना होइन हामी 45 जना छौँ। उता त्यो 145 होइन। तपाईँ कानुन विज्ञ पनि हुनुहुन्छ लामो समयदेखि संसदमा उपस्थिति पनि जनाइराख्नु भएको छ। एउटा दलको हुइप त लाग्छ नि लाग्छ कुनै बेला लाग्छ। हुइप जारी गर्ने मान्छे वैधानिक भयो भने हुइप जारी गर्ने मान्छे वैधानिक हुनु पर्यो। कसैले पनि कसैलाई आदेश दिन आफू नैतिक चरित्रमा विधानसम्मत ढङ्गले विधिसम्मत ढङ्गले उभिएको नैतिकवान मान्छेले आदेश दियो भने डर पनि लाग्छ आदेश पनि मानिन्छ। तर जो मान्छे विधानसम्मत उभिएको छैन जो विधि उल्लङ्घन गर्छ संविधान उल्लङ्घन गर्छ पार्टीको विधान उल्लङ्घन गर्छ र अवैध पार्टीको आयोजक कमिटीको अध्यक्ष भएर भने जसलाई अदालतले इन्कार गर्छ अनि त्यो अवैध अध्यक्षले आदेश दिएको हामीले आदेश मान्ने भने प्रश्न आएन एक त्यसै कारणले कुनै पनि कुरो विधिसम्मत हुनु पर्यो। 28 गते मेरो तपाईँले भने जस्तो दलको पार्टीको मेरो अध्यक्ष केन्द्रीय कमिटीको बैठक भनेर दलको बैठक भनेर बोलाउनुहुन्छ। त्यो केन्द्रीय कमिटीको बैठकमा माधव नेपाल सहित उपाध्यक्षहरू सहित म सहित 90 जनालाई बोलाउनुहुन्न र आफ्नो गुटको बैठक राखेर त्यसलाई केन्द्रीय कमिटीको नाम दिएर निर्णय गर्नुहुन्छ र फटाफट मनोनित गर्ने भङ्ग गर्ने अब के अनि त्यो अध्यक्षलाई जसलाई सर्वोच्चले पनि अवैध भनिसक्यो अनि त्यो अध्यक्षले दिएको आदेश चाहिँ मानेर हिँड्छ मान्छेले। त्यसकारण अवैध अध्यक्षले दिएको आदेश हामीले नमाने हो। तपाईँहरूको एउटा असन्तुष्टि माओवादीबाट पूर्व माओवादी भनौँ पूर्व माओवादीबाट आउनुभएका नेताहरूलाई केन्द्रीय कमिटीमा जुन राखिएको छ त्यसमा पनि अलिकति असन्तुष्टि होइन। त्योभन्दा अझ धेरै ल्याए पनि राखिदिन्छौँ तर झ्यालबाट होइन ढोकाबाट राख्नु पर्यो। झ्यालबाट होइन ढोकाबाट केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर राख्नु पर्यो। च्याट्ट कोर्टको खल्तीबाट निकालेर उहाँको व्यक्तिगत केन्द्रीय सदस्य हो त्यो। अर्को पार्टीबाट आएपछि त उहाँले निवेदन हाल्नुपर्छ कि अनि कसलाई कुन पोस्ट दिने स्थायी कमिटी दिने हो कि जिल्ला कमिटी दिने हो कि केन्द्रीय कमिटी दिने हो कि विभागमा दिने हो कि प्रदेश कमिटीमा दिने हो कि त्यो कहाँ छलफल गरिन्थ्यो। तपाईँ अहिले प्रवेश गरेर आउनुभयो तपाईँलाई स्थायी कमिटी अथवा तपाईँलाई चाहिँ वडा कमिटी के हो दिने तपाईँको हिजोको इतिहासदेखि लिएर कुरो के हो त्यो कसले गर्नु पर्यो केन्द्रीय कमिटीले गर्नु पर्यो। केन्द्रीय कमिटी भनेको ढोका हो अनि त्यतिका केन्द्रीय सदस्यलाई चट्ट कोर्टको खल्तीबाट निकालेर ठ्याक्क माधवजीले पनि कोर्टको खल्तीबाट निकालेर ट्याक्क 40 जना दिनु भने त्यो मान्ने हुन्छ कि हुँदैन? त्यो मान्ने हो त्यो पनि मान्ने। अब होइन भने माधवजीले दिएको नाम पनि केपी ओलीले ल्याएको नाम पनि सँगै राखेर छलफल गर्नु पर्यो। यी मध्ये कुन कुन मान्छेलाई कहाँ राख्न योग्य छन् के जिम्मेवारी दिने योग्य छन् के कारणले कारण पनि हुन्छ नि त।
त्यो भनेको विधि सम्मत भयो हो। त्यसकारणले हामी विधिको लडाइँ लडिरहेका छौँ, विधानको लडाइँ लडिरहेका छौँ। यहाँ त बुझ्नुपर्ने कुरो नै के हो भन्दाखेरि भने अहिले केन्द्रीय कमिटी तपाईँले माओवादीबाट आएको किन उहाँ मात्रै, अरू आयो अरूलाई पनि गर्छौँ, उहाँबाट मात्रै होइन, काङ्ग्रेसबाट आयो भने काङ्ग्रेसको लागि स्वागत गर्छौँ। हामी चुनाव लड्ने पार्टी, त्यसमाथि जिल्ला जिल्लामा हामी एक एकजना काङ्ग्रेसका राप्रपाका आएका मान्छेलाई पनि हामी फुलमाला लाएर स्वागत गरेर हुन्छौँ भने वामपन्थी आन्दोलनबाट आएको मान्छेलाई लिन के गाह्रो भयो र? योभन्दा अगाडि अरू वामपन्थी आन्दोलनबाट आएका मान्छेलाई कसरी प्रवेश गराइन्थ्यो? योभन्दा अगाडि थुप्रै आयो होला नि त, त्यही परम्परा होला नि त हाम्रो कसरी गर्ने। कोही पनि मान्छे एउटा कुनै व्यक्तिको सम्पत्ति हो। अब कालान्तरसम्म चाहिँ नि केपी ओली जिन्दाबाद भनिरहनको लागि त्यो कोटोखल्तीबाट ल्याएर राखेको हो। त्यो आउने साथीहरू पनि आउनुहुन्थेन। हामी नेकपा माओवादी छोडेर हामी एमालेमा आएको हो। एमालेको बैठकबाट निर्णय गरेर हामीलाई जिम्मेवारी दियोस्, त्यो भनेको थाई चिज भयो। प्रक्रिया पनि भयो, थाई पनि भयो। कसले भन्दा? पार्टीको निर्णयले, पार्टीको निर्णयले। यो त गुटको निर्णयले भयो। भोलि त्यो गुट तलमाथि पर्दाखेरि उहाँहरूको भविष्य के हुने? अब आज के हुन्छ यो चाहिँ अलि चासोको विषय छ। 5:30 बजीसम्मको एउटा अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्रीज्यूले, हस्ताक्षर फिर्ता लियो भनेर। तपाईँहरू हस्ताक्षर फिर्ता गर्नुहुन्न। यो क्वेसन मैले फेरि दोहोऱ्याएँ। अब के हुन्छ? केही पनि हुँदैन। के हुनु? फुट्दैन एमाले अब अझै पनि? उहाँले त फुटाइसक्नु भएको छ। नफुटाउने हो त मैले अझ पनि ठाउँ छ त। विधिसम्म उहाँ हिँडिदिनुहोस्, वैधानिक कुरो गरिदिनुहोस्, अवैधानिक उहाँले गरेका निर्णयहरू खारेज गरिदिनुहोस्। यो त सर्वोच्चले डन्डा लाएर उहाँ आउनुभयो। सर्वोच्चले कहिले लाए? फागुन 23 गते एमाले माओवादी भनेर डन्डा लाएपछि उहाँ आउनुभयो। एक ठिक हो, यति क्लियर छौँ हामी। त्यसपछि जेठ 2 फर्की भनेपछि हामी जेठ 2 को बैठक राख्ने होला भनेर भन्यौँ। फागुन 28 गते उहाँले गुटको बैठक राखेर निर्णय गरिदिनु भयो। त्यहाँबाट अन्तर्विरोध चर्क्यो। हामी जेठ 2 को बैठक अनुसार पूर्व एमालेको केन्द्रदेखि गाउँसम्म पार्टीहरू बिउजेर बैठक बसेर काम अगाडि बढाउनुपर्छ भन्ने हामी। उहाँ मेरा समर्थक, अर्को शब्दमा हामी धार्मिक शब्दमा भन्ने हो भने राम भक्तहरूलाई मात्रै राखेर म काम गर्छु। मेरा विरोधीहरू, मेरा आलोचना गर्नेहरू, मेरो टिप्पणी गर्नेहरू, मलाई सुझाव दिनेहरू मलाई चाहिँदैन भनेर उहाँ अगाडि बढ्न भयो। कहिले फागुन 23 देखि चैत वैशाख जेठसम्म पनि उहाँ टसमस हुनु भएन। हामीले भन्दै गऱ्यौँ, उहाँ टसमस हुनु भएन। त्यसलाई हाम्रो मागको रूपबाट बुझियो। जेठ 2 माधव नेपालको माग जेठ 2 मा फर्क भनेर होइन, सर्वोच्चले भनेको जेठ 2 मा जाऊ भनेर हाम्रो मागै होइन त्यो। त्यसपछि उहाँ कहाँबाट आएर चाहिँ न्युरी मुन्टी नहुनु भयो भन्दा प्रकाश ज्वालाहरूको मुद्दामा आयोजक कमिटीलाई कानुनले चिन्दैन भन्थ्यो। त्यसपछि त यति नराम्रोसँग हातगोडा बाँधियो कि अब उहाँले कुनै राष्ट्र पार्टीको तर्फबाट भारतको कुनै एउटा कम्युनिस्ट पार्टीलाई शुभकामना दिनु पर्यो भने पनि नपाउने हुनुभयो। आयोजक कमिटी अवैध भयो। कुनै बैठक बसेर विज्ञप्ति जारी गर्न नपाउने हुनुभयो। म यो पार्टीको अध्यक्ष भनेर कोहीसँग फोन गरेर कुरा गर्न नपाउने हुनुभयो। अवैध भनिदियो। त्यसपछि बाध्य भएर उहाँ 2 गते फर्केको हो। यो हाम्रो माग केही पनि होइन, माग होइन। तर पनि तपाईँहरू त 2 गतेमा फर्केको होइन भन्दै हुनुहुन्छ। यो अनिवार्य बाध्यता हो भने मेरो बुझाइमा गल्ती गर्नुभयो। सर्वोच्चको फैसलाले 2 मा आइज भने उहाँ अटेर गरेर भन्नुभयो। हामीले के भन्यौँ? तिमी ठिक बाटोमा हिँडेका छौ, तिमी कान्ला आली हिँडिरहेछौ, मूल बाटोबाट हिँडौ भन्यौँ हामीले। त्यो मागै होइन नि त्यो। सर्वोच्चको फैसला अनुसार तिमी हिँडेनौ भने हुन्थ्यो त। तैपनि उनी जबरजस्ती हिँडिरहेका थिए। कहिले आएर ठाउँमा आयो भन्दा आयोजक कमिटीलाई सर्वोच्चले चिन्दैन भन्थ्यो। त्यसपछि त अब कहाँ जाने? न बैठक बस्न पाइयो, न लेटर प्याड प्रयोग हुने भयो, न कहीँ त्यो चिठी पत्र गर्न पाइयो, केही पनि पाइएन। त्यसपछि उहाँ फर्किनु भयो र त्यसलाई के झन्डा बनाइदिनु भन्दा 2 गते माधवले भने माग पुरा गरी भन्नुभयो। सर्वोच्चले डन्डा लगाएको चिज ठिक बाटोमा आउनुभएको हाम्रो माग त्यो होइन। अब पछिल्लो समय राजनीति भनौँ एमाले पार्टी अदालतमा गइरहेको छ। अब त यो नितान्त राजनीतिक विषय हो, तर अदालत पुगेको छ। अदालत अलिकति हाबी हुने कन्डिसन आउन सक्छ नि सबै विषयमा। राजनीतिक विषयमा अदालत आउनु चाहिँ अलिकति मैले बुझेँ। यो ठिक हो भन्ने कुरा आयो त मैले, यो ठिक हो भन्ने कुरा आयो। अनि ढुङ्गा गिट्टी बालुवा भारतलाई निकासी गर्ने प्राकृतिक स्रोत निर्णय गरे कसले? मैले गरे हो, माधव नेपालले गरे हो। अनि त्यो ठिक थियो? ठिक थिएन भने कहाँ जानु पर्यो? अदालत जानु पर्यो। नागरिकता अध्यादेश आज पार्लियामेन्ट भङ्ग गरेर भोलिपल्ट नागरिकता अध्यादेश कसले ल्याए? कि त्यो ठिक थियो भनेर ताली बजाएर भन्नु पर्यो कि कहाँ जानु पर्यो? अदालत जानु पर्यो। अनि अवैध मन्त्रीहरू 20 जना नियुक्ति कसले गरे? काम चलाउ सरकार भएपछि संविधानमा स्पष्ट लेखिया छ काम चलाउ त्यही सरकारले चुनाव गराउनेछ भनेर। त्यही सरकारले। अनि कसले गरे 20 जना? अनि मुद्दामा जानु परेन? अनि 6 महिनाको एउटा सुविधा दिएको छ मन्त्रीहरूलाई, के मन्त्रीले नागरिकलाई 6 महिनासम्म इमर्जेन्सी पर्यो भने त्यो पनि इमर्जेन्सी अत्यावश्यकताको सिद्धान्त
पर्यो भने 6 महिना माननीय नभएको मान्छेलाई नि मन्त्री बनाउन पाउँछौ भन्यो। हजुर बनायो, एकजना होइन 7 जनालाई बनायो, तर बिचमा अदालतले खारेज गरिदियो। के पार्टीबाट निष्कासन गरेपछि उनीहरू खारेज भए। खारेज भएपछि के गर्नुभयो, बल्ल 3 महिना 15 दिन बसेर चाहिँ 2 महिना 15 दिन बाँकी छ भनेर दोस्रोचोटि नियुक्त गर्नुभयो। जबकि एकचोटिको लागि त्यो पनि खास खास स्थितिमा सुविधा दिएको चिजलाई दिनगन्ती गरेर दोस्रोचोटि गर्नुभयो, त्यसलाई खारेज गर्यो। अनि त्यस्तै गरी पार्लियामेन्ट भङ्ग गर्नु पुष्पात गते कहाँ जाने, अदालत जानु हो। त्यस कारणले अदालतमा जाने स्थिति सिर्जना गर्ने को भन्दा अहिले विद्यमान नेतृत्व, पार्टीको नेतृत्व र सरकारको नेतृत्व जसले सिर्जना गरिदियो र उनले गलत काम गरिरहेछन् भनेको अदालतको फैसलाले प्रमाणित गर्यो। अनि तपाईँले भन्नुहुन्छ अदालत जानु ठिक हो भनेर, त्यो अदालत जानेतिर कसले मोड दियो, कसले चाहिँ डोर्यायो, बाध्य भएर अदालत कसका निर्णयले गयौँ हामी। यदि नेतृत्व सक्षम, दूरगामी सोच्ने भिजन भएको भएदेखि यत्रो वामपन्थी आन्दोलन टुक्राउँथ्यो। 64% आएको चाहिँ पार्लियामेन्टको बहुमत अहिले जमानत जफ्तीतिर जान्थ्यो। यत्रो भारी बहुमतको जनमत यहाँ जान्थ्यो। एकीकृत भए कम्युनिस्ट पार्टी फुट्थ्यो। फुटेको दिन उहाँले बालुवाटारमा दीपावली गर्नुभयो, फुट्थ्यो। अनि एमाले थियो, ठिक छ, एमाले यत्रो अहिले 28 सालदेखि हुर्काएर ल्याएको एमालेलाई अहिले यो छेद विच्छेद पार्नुहुन्थ्यो। त्यस कारणले नेतृत्व भिजनवाला भएन, नेतृत्व विधिसम्म ढङ्गले चलेन, नेतृत्वले मिटिङ बैठकबाट सल्लाहले काम गर्न छोडेपछि यी यस्ता समस्याहरू आउँछन्। यो तानाशाही प्रवृत्तिका कारणले चाहिँ यहाँसम्म त्यो बाटो तानाशाही भन्दा नि धेरै तहका तानाशाही, हिटलर पनि तानाशाही, मुसोलिनी पनि तानाशाही, इदी अमिन पनि तानाशाही, के अरे के हुसेन, सद्दाम हुसेन पनि तानाशाही, अथवा अर्को कुनै पाकिस्तानको कुनै एउटा पनि तानाशाही, कता पनि तानाशाहीको नि स्टेज हुन्छन्। उहाँका सम्पूर्ण गतिविधि चाहिँ नि त्यतातिर यसै गरी छाडा छोडिदिने रह्यो भने त्यतातिर नै उहाँको उन्मुख छ। उहाँ त म भन्दा बेगर कोही पनि छैन भन्ने मानसिकता, म सर्वज्ञानी, सर्वगुणी, के हो त्यो त्रिलोक 14 भुवन बुझेको म। अनि उहाँलाई पार्टीभित्र सकभर जय जयकार मात्रै चाहिने, जिन्दाबाद भन्दा बेगर आलोचना सुझाव भनेको कुरो नचाहिने। उहाँले त आवश्यक पर्यो भने विधान, अब हामी एकीकृत अब मिल्यो भने बेग्लै कुरो, उहाँले एकलौटी यसै गरी आफ्नो गुटको पार्टी बनाएर लानुभयो भने उहाँले त विधानमा शपथ गराउनुमै के राखिदिन्छ, मार्क्सवाद लेनिनवादप्रति होइन, म केपी बाप्रति प्रतिबद्ध छु भनेर वादप्रति वाद होइन, म केपी बाप्रति प्रतिबद्ध छु भनेपछि पार्टी सदस्यता पाइने नत्र नपाइने। हो चाहिँ के भइरहेको चाहिँ के छ भन्दा मार्क्सवादप्रति हुनुपर्ने ठाउँमा मिल्यो भने अब उहाँले चलाउनु पाउनु र उहाँको इच्छा पूर्ण हुँदै गयो भने म केपी बाप्रति भन्ने हालिदिनुहुन्छ उहाँले, कुनै समस्या छैन उहाँलाई। यति विचारको यत्रो ठुलो टकराव छ, मिल्न सकिरहनु भएको छैन शीर्ष तहका नेताहरू, नयाँ पार्टी खोले हुँदैन र? आउँछ, त्यसकारी आफ्नो प्रोसेस हुन्छन्, प्रक्रिया हुन्छन्। अदालतमा मुद्दा छ, अदालतमा मुद्दामा पनि जाने, अनि त्यो मुद्दाभन्दा विपरीत ढङ्गले तपाईँले भने जस्तो गरिन् जाने। अनि अर्को कुरो पार्टी एकताको लागि अन्तिमसम्म प्रयास गरेन। अहिले मैले भने दोस्रो तहका नेताहरू त अझै पनि क्रियाशील हुनुहुन्छ। त्यही त, पाएसम्म त हामी पार्टी यत्रो मेहनत गरेर बनाएको पार्टी नै हामी चाहन्छौँ नि। एकजना मान्छेले बेध्वस्त पार्न थाल्यो, त्यस कारणले त्यत्तिकै त्यो ध्वस्त पार्न छोडिदिने त होइन नि हामीले। त्यस कारण मिलेसम्म अन्तिमसम्म प्रयत्न गर्छौँ। त्यहाँभित्र भएका साथीहरू जो उहाँलाई केपीलाई सपोर्ट गरेर हिँड्नु भएको छ, विभिन्न लोभ लालच, के डर त्रास के छ, के कारणले गरिरहनु भएको छ म जान्दिनँ। नत्र यत्रो छर्रङ्ग नाङ्गो आँखाले एउटा नागरिकले पनि उहाँ दाइ नगरेको बहर जस्तो बुक उफ्रेर हिँडिरहनु भएको छ। गलत भएको भन्ने बुझेँ, देख्यो त। ल मैले मुखले भने, तपाईँले मुखले भने नपत्याउनु, सर्वोच्चले त ठाउँमा डन्डा हानिरहेको त, ठाउँमा डन्डा। अब दोस्रोचोटि पनि पुनर्स्थापना भयो भने के मुख देखाएर हिँड्ने? पहिलोचोटि उहाँले भङ्ग गर्नुभयो, हामीलाई सिध्याउनु, भङ्ग भने सिध्याएको नि हामीलाई। अनि अदालतले हामीलाई बिउजाइदियो। उहाँ पार्लियामेन्ट आएर उहाँले मारेको संसदसँग म तिमीहरूको हित गर्छु भोट दिए भन्नुहुन्छ अस्ति। अहिले फेरि अब दोस्रोचोटि गर्नुभयो। अब यो फेरि पुनर्स्थापित भयो, कल्पना गर्नुहोस्, 2 चोटि उहाँले हामीलाई मार्नुभयो। हामी अदालत गएर बल्ल बिउजेर आयौँ। अब पार्लियामेन्टमा गएर उहाँले फेरि म त तपाईँहरू संसदहरूको म एकदम हितमा काम गर्छु, मलाई विश्वास भने त्यही त हो नि, मलाई विश्वासको मत दिनुहोस् भनेर कसरी माग्ने, कुन नैतिकताले माग्ने? तर उहाँले धोती पाटा कसेर अदालतले पुनर्स्थापना गरिदियो भने मै भोट माग्ने हो भनेर धोती पाटा कसेर गायत्री मन्त्र जमेर बसिसक्नुभयो। नैतिकता भने कहाँ? नैतिकता भने चिज कहाँ, कसरी व्याख्या हुन्छ नैतिकता भन्ने कुरो?
उहाँ त भन्नुहुन्छ हामीलाई स्थायी सरकार चाहिन्छ भनेर भन्नुहुन्छ नि त। स्थायी सरकार चाहिन्छ भने मलाई भोट दिउँ, हामी जनता सबैलाई नेपालको समृद्धिको लागि स्थायी सरकार चाहिन्छ, त्यही भएर मलाई भोट दिनु भनेर। अनि मलाई भोट दियो भने चाहिँ स्थायी सरकार हुँदैन? एकजना केपी ओली बाहेक अनि अरूले चाहिँ स्थायी सरकार दिन सक्दैन? अरू नेपालमा नागरिक छैनन्, अरू नेता छैनन्, स्थायी सरकार कसलाई चाहिएको छैन? विश्वभरिका सबै सरकारलाई चाहिएको छ, नेपाललाई पनि चाहिएको छ। तर संसद भने त गणितको खेल हो। मतदाताले स्पष्ट बहुमत दिन पर्यो, दिएको पनि थिए, जोगाउन उहाँले नसक्या। अनि दोस्रो तहका नेताहरू अहिले पनि एकदम प्रयास गरिराख्नु भएको छ। हिजो मात्रै भीम रावलजीले नै भेट्नु भएको थियो प्रधानमन्त्रीसँग, उहाँले माधव नेपाललाई मनाउनु पर्यो भने चाहिँ अब चाहिँ प्रधानमन्त्री तपाईँहरूको विचारमा अब चाहिँ प्रधानमन्त्री अलिकति गल्नु भएको हो र अब चाहिँ मेरो सकिने कन्डिसनमा पुग्यो भनेर यहाँ भीम रावललाई चाहिँ लबिङ गर्दै माधव कुमार नेपाललाई मनाउने प्रयासमा लाग्नु भएको हो? उहाँका जिब्रो र बोली तेजीलाई देखिन्छन्। मलाई लाग्छ भित्री रूपबाट मुटु कलेजो गलिसकेको छ, आत्मबल गलिसकेको छ, तर बाहिर नदेखाउनको लागि ट्याट बोल्नुहुन्छ। अब तपाईँले भने जस्तो गल्या मान्यो भने अस्ति भर्खर बैठकमा देखिहाल्नु भयो, कुकुर भन्नेसम्ममा पुग्नुभयो। हरेक पार्टीका नेतालाई नामै लिएर गाली गर्नुभयो। आफ्नै पार्टीको समकक्षी मात्रै होइन, सिनियर नेतालाई नेपालमा कोही छैन, त्यो माधव मात्रै छ। केपी ओलीले अब माधवलाई दिने कोही छैन नेपालमा, त्यस्तोलाई मान्छेलाई दिने, कुकुरले टोकाएछ मलाई भन्नेमा पुग्नु भयो होइन? भनेपछि उहाँको स्वभाव त्यो छ। त्यस कारणले चाहिँ नि तपाईँले भने जस्तो म गल्या जस्तो पनि देख्दिनँ, बाहिर चाहिँ ट्याउ गरेर भित्री रूपले चाहिँ नि धमिराले खाएको जस्तो उहाँ साह्रै मनोबलमा कमजोर भइसकेको देख्छु म चाहिँ। सर्वोच्चको फैसलापछि चाहिँ केही एमालेमा एकता वा फुटको चाहिँ त्यसले त एउटा कोर्स लिइहाल्छ, त्यो बेग्लै कुरो हो। तर त्यो कोर्स लिनुभन्दा अगाडि नै यो पार्टी एकीकृत गराउनको लागि सकिन्छ भनेर हामीले प्रयत्न गरे हौँ र हाम्रो केपी ओली र केलाई पनि सकभर उहाँका नन्दी भिरिङ्गेहरूले सम्झाउनु पर्यो, बोल्ने आँट गर्न पर्यो, बोल्नै नसक्ने हुचिलको छाया सर्पलाई परे जस्तो बाहिर हामीसँग आउँदा गफ गर्दाखेरि तपाईँहरूले भनेको कुरो ठिक हो भने गएर केपीलाई भन न भन्ने हामी सक्दैनौँ भने नसक्ने हो किन आयो भने बल्ल बल्ल भनिहाल्यो भने पनि सुन्नुहुन्न। अनि त्यसमै तिमीहरूसँग वार्ता गर्ने के अर्थ? जब गएर भन्न सक्दैनौ, बोल्न सक्दैनौ भने के अर्थ? भन्यो भने उहाँ त मान्नु भएन तपाईँ चाहिँ मानिदिनु पऱ्यो, जिम्मेवार भइदिनु पऱ्यो भन्छन्। भने मेरो अनुरोध के छ भन्दा उहाँका वरिपरि बस्ने चण्डमुण्डहरूलाई मेरो अनुरोध के छ भन्दा बोल्नुहोस्, यो पार्टीको भविष्य जोगाउने हो भने तपाईँ यहाँ त्रुटि गरेर यो बाटो बिराएर हिँड्नु भएको छ, तपाईँ अब ठाउँमा आउनुपर्छ। हिजोका तपाईँका घमण्डहरू सबै छोड्नुहोस्। हिजो एकचोटि क्लाइमेक्स लोकप्रियता तपाईँले एक ढङ्गबाट घटनाक्रमले काकताली परेर पाउनुभयो, तर यो सधैँ होइन। अहिलेको ग्राफ तपाईँको हिजो यसरी गएको थियो भने अहिले तपाईँको यसरी पहाडबाट खसेको नदी जस्तो तीव्र गतिले चाहिँ भैँमा पछाडितिर गइरहेछ भनेर उहाँहरूले भन्ने आँट गर्नु पऱ्यो। हामी त भनिरहेकै छौँ। फेरि एकचोटि भीम रावलसँग हिजो के भएको थियो? भीम रावलसँगको वार्तामा भीम रावलजीसँग गफ हुन नि पाएको छैन। अब उहाँले राति बोलाउनु भयो, 11-12 1 बजे कति बेला छोड्नु भयो। त्यसपछि अहिले बिहान साथीहरू जम्मा हुँदै हुनु होला, उहाँले के भएको गफ भएको राख्नु होला। म पनि तपाईँसँग गएपछि थाहा पाउँला। गफ त यिनै विषयमा नै हुने हो र भीम रावलजीले स्पष्ट कुरा मेरो विचारमा राख्नु भएको छ। हिजोदेखि हाम्रो टिमले, हाम्रो विचार समूहले अथवा माधवजी सहित हामीले जे भन्दै आएको हो, बट लेकिन इफ नभनिकन केन्द्रदेखि तलसम्म कमिटीहरू बिउजिनु पर्यो। अनि कोही आएका मान्छे नवप्रवेशीलाई ल्याउनु छ भने पहिला पार्टी सहायता दिनु पर्यो, उहाँहरूको निवेदन लिनु पर्यो, प्रवेश गराउनु पर्यो। अनि पार्टीको कमिटीको एमालेको बैठकले उहाँहरूलाई प्रवेश गराउनु पर्यो। केपी ओलीले अब मनपरी गरेर हिँड्न छोड्नु पर्यो। अबदेखि सबै निर्णयहरू मिटिङ बैठकबाट हुनु पर्यो। राज्यको सरकारको र पार्टीको जिम्मेवारी दिने कुरामा गुट हेर्न भएन। निर्वाचन आयोगमा र चाहिँ सर्कुलरमा किन भन्दा यत्रो अन्तर्विरोध बढिसक्यो। यहाँ यत्रो अन्तर्विरोध बढिसक्यो। अब एकले अर्कालाई एक भएछ भने नि विश्वास गर्ने आधार कम छ। त्यस कारण निर्वाचन आयोग र सर्कुलरहरूमा निर्णयहरूमा केपी ओली र माधव नेपालको दस्तखत हुनु पर्यो। त्यसपछि विश्वसनीय भयो नि त आधार। एकले अर्कालाई अब गुटको कारणले मात्रै ठेल्दैन। योग्यता अनुसारको जिम्मेवारी पाइन्छ त्यसको लागि भनेर दुईटैको दस्तखतमा निर्वाचन आयोगमा पनि पार्टी सर्कुलरमा पनि हुने व्यवस्था हुनु पर्यो। अनि कहिले महाधिवेशन गर्ने, के गर्ने, कसरी गर्ने महाधिवेशन,
निर्वाचनबाट गर्ने कि सहमतिबाट गर्ने कि यस्तो धेरै अनि दक्षिणपन्थी बाटो उहाँले जुन समात्नु भएको छ त्यो दक्षिणपन्थी बाटोबाट ब्याक हुने कि नहुने सामन्त गोयलसँग भेट्दै गएपछि राजेन्द्र महतोलाई 11वटा मन्त्री दिनेसम्म स्थिति सिर्जना भयो नागरिकता अध्यादेश ल्याउने स्थिति सिर्जना भयो यो पार्टबाट उहाँ ब्याक हुने कि नहुने वामपन्थी भइरहने कि रामपन्थी हुने एमाले बनाउने कि बजरङ्गी दल बनाउने उहाँ त बजरङ्गी दल बनाउनुतिर गइसक्नु भयो हिजो अस्ति बैठकमा प्रस्ताव राखिदिई हाल्नुभयो संविधानको चाहिँ धर्मनिरपेक्षता र सङ्घीय उहाँलाई सङ्घीयता विरोधी हुने आरोप लागेकै थियो बैलगाडाको आरोप लागेकै थियो तर हिजो त उहाँको सबभन्दा प्रिय पात्र धरहराबाट पनि हम्फाल्न तयार मान्छेले त प्रस्तावै राखे धर्मनिरपेक्षता हटाउनुपर्छ हिन्दू राज्य बनाउनुपर्छ सङ्घीय ऊ चाहिँ हाम्रो राख्नुहुन्न भन्नुभएको होइन परिमार्जन गर्नु पर्यो के भाषा के शब्दको त्यसलाई पुनर्विचार गर्नु पर्यो भने पनि के भयो शब्दको खेल हो अनि पुनर्विचार गर्नु पर्यो भने अहिले छँदैछ त अब यसमा पुनर्विचार गर्नु पर्यो भने के 7 लाई 14वटा बनाउनु त होइन होला ठेकेदारी भन्ने शब्द भएपछि भने उहाँको नियत कतापट्टि गइरहेको छ उहाँले त्यो आफूले ल्याउने चिज यो मान्छेबाट ल्यायो भने मेरो नाम आउँछ भनेर अनि त्यो जाँच्ने छाम्ने अनि हुनेतिर गयो लाने नहुने हो भने मैले हो र त्यो उसले त्यो त फलाउन ल्याएको भनिदिने यस्तो जाल झेल तिक्रम गर्न भएन उहाँ त जाल झेल तिक्रम गर्न नामी भनेर मैले भनिसकेको छु अझ तपाईँलाई कस्तो जाल झेल तिक्रम जालसाजी गर्न त सिपालु अथवा चाहिँ नि के भन्छ कुतर्क गर्न नि सिपालु भन्छु म एउटा उदाहरण दिन्छु म तपाईँलाई अनौठो पनि लाग्ला मैले भने क्लाइमेक्स त्यहाँसम्म पनि गर्न सक्नुहुन्छ भन्नु खोजेको एकछिनलाई भन्नुहोस् भोलि सर्वोच्चको फैसलाले उहाँलाई पदमुक्त गर्यो कल्पना गर्नुहोस् पदमुक्त गर्यो यसरी फलानु आएको हुनाले तिमी पदमुक्त भयो भनेर फैसला दियो भने चट्ट उहाँ त्यो फैसला पढ्नुहुन्छ अनि त्यसपछि मुसुक्क हान्नुहुन्छ अनि त बालुवाटार त उहाँले छोड्नु पर्यो त्यहाँ त अर्को प्रधानमन्त्री जान्छ तर उहाँले सर्वोच्चको फैसला पढेर के भन्नुहुन्छ यहाँ मलाई बालुवाटार छोड भनेर कहाँ लेखाएको छ मलाई प्रधानमन्त्रीबाट पदमुक्त गर्यो तर बालुवाटार छोड भनेर कहीँ लेखाएको छ हो यस्तोसम्म तर्क गर्न सक्ने क्षमता उहाँसँग छ त्यस कारणले इफ लेकिन बट नबनिकन सम्भावित गर्ने जालसाजीका ढोका पुवालहरू थुनेर विधान संशोधन गर्नुपर्छ भने विधान संशोधन गरेर यी सम्पूर्ण चिजमा अब म विधिसम्म हिँडेँ म कायल भएँ म थाकेँ मैले सरकारमा बसेर राम्रोसँग काम गर्न सकिनँ प्रधानमन्त्री गइसकेँ पार्टीको अध्यक्ष भएर पनि मैले वामपन्थी एकता वामपन्थी जनमत जोगाउन सकिनँ संसद जोगाउन सकिनँ दुईपटक भङ्ग गर्ने भनेर एकदम इमान्दार भएर आउनुहुन्छ मनबाट भने हामी एक भएर पार्टी विधिसम्म ढङ्गले चलाएर हाम्रो रगत पसिना बजेको एमालेलाई हामी एक बनाएर लान्छौँ होइन छिर्नै दिन्न बस्नै दिन्न मेरो भनेको कुरो मात्रै लागु हुन्छ तिमीहरूका कुरा लागु हुन्न भन्नु भने एउटा राजनीतिक प्राणी त्यत्तिकै बस्दैन सर्वोच्चको फैसला एक ठाउँमा छ तर सर्वोच्चको फैसला आइसकेपछि नि पार्टी त एक नरहने सम्भावना अलि बढी छ नि अहिले जे सम्भावना हो फैसलापछि नि त्यही हो फैसला किन एक हुनलाई चाहिँ शेरबहादुर प्रधानमन्त्री भएर कल्पना गरौँ त्यसले हामीलाई पार्टी एक हुनलाई केले रोक्यो एमाले एक हुनलाई सर्वोच्चको फैसला जेसुकै आउन हामी एक हौँ न वैचारिक रूपमा ठ्याक्कै विभाजित भइसकेको अवस्थामा त नयाँ पार्टी खोल्दै राम्रो हुन्छ होला जे होला अब त्यो तपाईँको यो पार्टी चाहिँ माधव कुमार नेपाल पक्षले मात्र खोल्नुपर्छ भने केपी ओलीले खोल्न पनि सक्छ तपाईँको यो सुझाव हो तपाईँले बाहिर हेर्दा अब यो घचघच गरेर बस्नुभन्दा यी चाहिँ दुई थरी नै भएर हिँडे बरु नेपालको शान्त हुन्थ्यो कि भन्ने राजनीतिको कल्याण हुन्थ्यो कि भन्ने यो घचघच सुन्दा तपाईँको के भन्छ दिमाग मन पाकेर वितृष्णा एक किसिमको चाहिँ हुन्छ नि भएको हुनाले यो गरिरहनुभन्दा बरु दुईवटा भइदिएर हिँड्यो भने बरु यो घचिङ्गल त सकिन्थ्यो भन्ने तपाईँको के भन्छ त्यसलाई सबै नेपालीको सायद होइन मैले बुझेँ तपाईँको यो दिनदिनै यो सुन्दा फेरि वाक्क भएर भनौँ न एक अर्थमा आएको अभिव्यक्ति हो जनता वाक्क भइसक्यो आएको अभिव्यक्ति हो तर त्यसका बावजुद पनि चाहिँ नि राजनीतिमा आजै भनेकै त्यो ढङ्गबाट राजनीतिको पाइला चल्दैनन् त्यसले गर्दाखेरि चाहिँ केही यसका प्राविधिक कुराहरू केही यसका कानुनी कुराहरू केही पार्टीका आन्तरिक जीवनका कुराहरू केही मतदातासँग गाँसिएका कुराहरू केही मतदातासँग गाँसिएका कुराहरू वामपन्थी जनमत हिजो जसले हामीलाई माया गरेको थियो उनीहरूका सेन्टिमेन्टका कुराहरू यस्ता सबै कुरोलाई गाँसेर हामीले पाइला चाल्नुपर्ने हुन्छ हस् विरोध खतिवडाज्यू हाम्रो स्टुडियोमा आइदिनु भयो हामीलाई महत्त्वपूर्ण विचार र समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद मलाई पनि कुरा राख्ने मौका दिनुभयो दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य विरोध खतिवडा हामीले नेकपा एमाले विभाजनको सङ्घारमा पुग्दै गर्दा आज प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर फिर्ताका लागि अल्टिमेटम दिएको आज डेडलाइन हो
साँझ 5:30 बजे डेडलाइन भनिएको छ। के हुन्छ भन्ने यही विषयमा आज हामी चर्चा गऱ्यौँ। समय सन्दर्भको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।